हेलो हाई सबैजना नमस्ते हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा आज फेरि हामीले नयाँ खाना लिएर आएको छौँ आज चाहिँ हामीले नुडल्स छ हामीसँग पिरो नुडल्स अनि हामीसँग चाहिँ एउटा चिकन रोस्ट गरेको 2-3 घन्टा लाग्यो होला यस्तो गर्नुलाई अनि हामीसँग चाहिँ यहाँ चटनी टमाटरको अचार अनि प्याजहरू छ अनि यहाँ खुर्सानीहरू भयो अनि यो चाहिँ त्यो के अरे गुलियोवाला अचार बनाएको के यस्तो सेज के भन्छ नि यस्तोलाई यस्तो सस बनाएको अनि जसले चाहिँ कोक खाँदै हुनुहुन्छ अनि मसँग चाहिँ यहाँ फेन्टा अनि हामीसँग चाहिँ धेरै ग्रिनेरी छ क्या लेटिस छ कस्तो मिठो हुन्छ नि त आज चाहिँ मेरी क्रिसमस हो अनि हामीले चाहिँ घरमा यस्तै सेलिब्रेट गरेको किनकि हामी घर जानु पनि पाएन काठमाडौँ अनि टाइम पनि थिएन बिदा पनि छैन स्कुलको त्यही भएर हाम्रो फ्यामिलीदेखि हजुरको फ्यामिलीलाई शुभकामना छ हैन मेरी क्रिसमसको शुभकामना छ इन्जोय गर्नु होला सबैजनाले हामीले चाहिँ यस्तो गरी इन्जोय गर्दैछौँ अब हामीसँग चाहिँ अब वाउ चाकु म त पहिला त्योबाट खाऊँ न ए यो त यस्तरी भाँचिन्छ नि त उर्जाउने अबे ओ माइ गड ए मेरो त भाँचिँदैन बेटार्नु न हो त यो चाहिँ हाम्रो फर्स्ट टाइम है यस्तो गरेर खाएको बिना ल यस्तो गरेर अल्तो के त ल अब हामीले खायौँ है चेस गरेर यसलाई के हुन्छ यहाँ छ क्या अचार झन् खानु टोपेर ऊ यसमा डोबे पनि हुन्छ झन् लाग्छ मचन नुन लगाएर चाहिँ पाक्यो चाहिँ मजाले मजा यस्तै मासु राखेर गुलियोवाला हो क्या केचप पनि हालेको तर यससँग कस्तो मिठो भएछ मासुहरू यसँग मिठो भएर लानु यो हो क्या हालिदिउँ मजाले पाकेको यो नि फक्सी मासु कस्तो दामीसँग मासु निस्किरहेको
अब यो काटेर खानु यो सिध्याले कुरकुरे हड्डी कस्तो मन पर्दैन कुरुम कुरुम होला क्या या हड्डी कहाँ राखौँ राखिन्छ काट्दिउँ म काट्छु क्या ले विङ्स खानु पनि ए विङ्स खानु है यहाँ छ विङ्स वाउ हड्डी यसमा राखौँ है यसमा वाउ विङ्स चाहिँ कस्तो दामीसँग आएको छन् भिटामिन खानु पनि म्यारिनेट गर्दा नुन धेरै भएर चाहिँ नि मसलामा गुलियो डोबेर खानु ठिक यहाँ लसुन पनि राखेको छु क्या लसुन प्याज Tromso maso miksirin त
प्याज खस्यो छ मेरो त सानो भएर या आफ्नो अनुहार टोकेको अब कुन भात खाने यो वाह आज जोन र मैले त यो कति केजीको हो 2 केजी भनौँ अलिकति थोरै 2 केजी भन्दा 100 ग्राम कति एक पाउ थोरै न त 2 केजी फर्स्ट टाइम खाला धेरै माछा हामी जोनले खानु न मैले पनि खाँदैन धेरै सबै खानु त सक्दैन घेरान पस्यो यार खै त्यार त्यो नुडल्स भ्याउनु न भयो नुडल्स भ्याउनु भने
हामीले खाइ पनि सक्यो कस्तो मिठो आयो यति चाहिँ खान सकेन अब सबै सक्दैन नि त अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो जतिजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फदेखि हजुरहरूलाई मेरी क्रिसमसको सबैजनालाई शुभकामना यति पनि हाम्रो भिडियो हामी इन्डिङ गर्छौँ अनि सबैजनालाई बाई बाई